नमस्कार। कवि रामप्रसाद खेवाली द्वारा लिखित उज्यालो यात्रा कविताको लयबोध यहाँलाई गराउँदैछौँ। यो कविता अत्यन्त प्रेरणादायी र दार्शनिक कविता हो। अनुष्टुप छन्दका 16वटा अक्षरमा समेटिएको यो उज्यालो यात्रा कविता यसरी पढ्न सकिन्छ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। यो भयो देवी नेपालको एउटा प्रसिद्ध लय, धेरैजनाले यसमा समातेर गाएको देखिन्छ। अर्को सार्वभौम खालको, सबैले प्राय गाउने खालको। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब। जसका कर्मले बन्छन् जिन्दगी हँसिला खुसी, जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी। अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। नमस्कार। कवि रामप्रसाद खेवाली द्वारा लिखित उज्यालो यात्रा कविता। नमस्कार। कवि रामप्रसाद खेवाली द्वारा लिखित उज्यालो यात्रा कविताको लयबोध यहाँलाई गराउँदैछौँ। यो कविता अत्यन्त प्रेरणादायी र दार्शनिक कविता हो। अनुष्टुप छन्दका 16वटा अक्षरमा समेटिएको यो उज्यालो यात्रा कविता यसरी पढ्न सकिन्छ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। यो भयो देवी नेपालको एउटा प्रसिद्ध लय, धेरैजनाले। विजयी शिर लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। आफ्नै पौरखले बाटो कहिले खनुला नि म, सर्वोच्च कविता आफै कहिले बनुला नि म। सर्वोच्च कविता आफै कहिले बनुला नि म। धन्यवाद।